चौबीसौं सर्ग उदयपुर, मंदसौर र औरंगाबादको वृत्तान्त। शार्दूल विक्रीडित छन्द। स्वामीजीसित पौहडे बिच पुगी, मिल्दा भए दुईजना। यिनको नाम मुकुन्द शेख बदल, प्रख्यात हुन् सज्जना। श्रीजीलाई लिई उदयपुर पुगे, लाधु मशानी कहाँ। डेरा हो प्रभुको र संगत ठुलो, चम्क्यो धनीको त्यहाँ। चर्चा ज्ञान सुधर्मको अति बढ्यो, जागे मसानी पनि। ब्रह्मात्मा अरु धेर जागृत भए, सन्मार्ग यही हो भनी। आए सुन्दर साथ अन्यतिरका, भेला भए खूब नै। बाईजी अरु भक्त सेवक पनि, आए उदयपुरमै। ब्रह्मानन्द रस प्रवाह हुन गो, श्रीधाम लीलामृत। वर्षाए प्रभुले अलौकिक त्यहाँ, सारा भए प्लावित। ठुलो शोर भयो अहो सहरमा, जागे हजारौं जना। हिन्दू औ कति मुस्लिमै पनि बुझी, लागे निजानन्दमा। महिना 4 बितेछ यो किसिमले, चर्चा चलेको त्यहाँ। दिल्लीबाट चिठी पुग्यो मुगलता, आएन सद्धर्ममा। केही काम रहेन शेष उसको, मनलाई सम्झाउन। सम्झ्यो बात सबै बुझिकन पनि, मानेन अपनाउन। दैवी शक्ति प्रयोगबाट अथवा केही चमत्कारले, मात्रै चित्त फिराउनेछ अबता औरंगाबाद शाहले। यस्तो पत्र पढेर प्राणपतिले, ढाके यता पाशमा। छोड्यो खर्च दिएर 100 रु, आई मिले नाथमा। श्रीजीको जब यो अपार महिमा, चर्चा कथा उत्तम। ब्रह्म ज्ञान अलौकिक प्रबलता, भोग्यात राणाकन। चर्चा यो दरबारमा जब पुग्यो, गर्ने भनी दर्शन। इच्छा तीव्र भयो उदयपुरपति, प्रख्यात राणाकन। यस्तो दर्शन आसमा नृप थिए, गर्थे अरु चाहिँ कुरा। भन्थे कोही अनन्त लोचन लिने, ज्ञानी महात्मा ठुला। हिन्दू मुस्लिम यी बरोबर गरी, मान्छन् कुनै भन्दथे। कोही फेरि यी खास गुप्तचर हुन्, औरङ्गका ठान्दथे। शङ्कायुक्त कुरा अनेक थरीका, यस्ता सुनाइकन। पारे फेरि संशकयो किसिमले, जिज्ञासु राणाकन। तस्मात् आफू बसेर पण्डितहरूलाई पठाए त्यहाँ। चर्चा भक्ति कथा अलौकिक गरी, बस्थे धनीजी जहाँ। श्रीजीबाट सुने अलौकिक कुरा, अध्यात्म चर्चा जब। सोचे ज्ञान अत्यन्त उत्तम अहो, सत्यार्थ हो वास्तव। यस्तो ज्ञान सुने भने नृपतिले, मान्लान् यिनैको मत। हाम्रो हुन्न सुमान्यता, त्यसपछि होला प्रतिष्ठा क्षत। यस्तो तर्क लिएर पण्डितहरू, दरबारमा फर्किए। निन्दा खोप गरी भने सब कुरा, राणा त्यसै हच्किए।
चमके को जुन दर्शनार्थ प्रभुको उत्साह घट्दो भयो। आए दर्शनमा तथापि झट नै फर्के सुमौका गयो। आए दर्शनमा तथापि झट नै फर्के सुमौका गयो। बसंत तिलका छंद। औरंगजेब पनि हिन्दूहरो फकाई, पार्थ्यो बलात् मुसलमान जनता सताई। के काम खातिर जसै अजमेर आयो, राजाहरू बिच उदयपुर श्रेष्ठ पायो। सोच्यो उदयपुर नृप प्रतिखास यत्न, मुस्लिम धर्म दिन गर्नु पर्यो प्रयत्न। राणा फिर्यो यदि भने अरु हिन्दू राजा, फिर्लान अवश्य जनता पनि छैन शंका। यस्तो विचारसित दूत त्यहाँ पठायो, एउटा पुरोहित लिई दरबार आयो। औरंगजेब प्रभु मुस्लिम बन्नु भन्छन्, उनकै हुकुम लिई दूत यही कहन्छन्। मुस्लिम हुँदा बकस 5 ठुला प्रगन्ना दिन्छन् भनेर पनि शर्त रहेछ त्यसमा। यस्तो पुरोहित बढिकन भन्न लाग्दा, रातो पिरो हुन गए रजपूत राणा। धक्का दिए मुगलको त्यस दूतलाई, निक्ल्यो पुरोहित पनि डर खूब पाई। यस्तो सुनेर बरंग अति रिसायो, गर्ने लडाई भनी फौज निकै पठायो। श्रीजी कहाँ जब पुग्यो समाचार यस्तो, राणा कहाँ अनि दिए सुजवाब त्यस्तो। चिन्ता नगर्नु तिमीले म स्वयं डटेर, गर्नेछु बात त्यस शाह समीप हेर। ऊ खास मुस्लिम बनोस् पहिले र फेरि, पारोस् अरु कन कुरान शरीफ हेरी। गर्नेछु साबित स्वयं मुस्लिम छैन, आफू नभई अरु बनाउनु ठिक होइन। यस्तै भनेर उसलाई बुझाउने छु, मान्दैन ता अनि मिलिकन सर्व हिन्दू। धर्मार्थ युद्ध गरुला यति बात सुन्दा, राणा डराइकन मानि अनेक चिन्ता। संवाद यो अनि दिए धनीजी समक्ष, अन्यत्र जानु असल प्रभुले अवश्य। यस्तो बुझेर नृपको मनसाय खास, हिँड्ने भए त्यसपछि प्रभु शिष्य साथ। चेला थिए जति उदयपुरमा रहेका, आभूषणादि तिनलाई दिई भएका। सारा जमात पहिरेर विरक्त भेष, हिँड्नै थिए सकल तत्परती विशेष। हिँड्नै थिए सकल तत्परती विशेष। इन्द्र वज्रा छन्द। औरंगको लस्कर युद्ध गर्न, आयो र हाहा हुन गो अधर्म। कोही यता कोही उता छुटेछन्, औदूधलाई प्रभुजी पुगेछन्। बस्दा यहाँ के दिन जागनी भो, डेरा यही भो अनि बाईजीको। औ 1737 विषे मिहिर, घुम्दै पुगेछन् बुझमन्द सोर। एउटा त्यहाँ भक्त हरि प्रसाद, बस्थे लगे स्वागत खूब साथ। जागृत भए ज्ञान सुनी समस्त, जागे अझै अन्य अनेक भक्त। हिन्दू र मुस्लिम सबै मिलेर, सुन्थे र जाग्थे प्रभुजी चिनेर। यस्तै गरी ज्ञान बढिरहेथ्यो, आए कृपा रामली ननीको। छन्धेर हिन्दू अति दुर्दशामा, औरंग आएर लडाई चल्दा। छन् खूब नै सुन्दर साथ दुखी, भाग्दै गुफा जंगल भित्र लुकी। यस्तो समाचार उदयपुरीको, सुन्दा धनीको मन नै दुखी भो।
अत्यंतयो हार्दिक चोट पाई, गाए पुकारा उनले कराई। मेरा धनियो निज धर्म निम्ते, तिम्रै भई खूब सहे विपत्ति। बढ्दै रहेछौँ तर जानी जानी, यो कष्ट दिन्छौँ किन हाय राज्य। यी भक्तका माथि दया हुँदैन, देख्छौ सबै किन्तु कृपा हुँदैन। राजी हुँदैमा पनि यो विपत्ति, यी भक्तको दूर हुँदैन रत्ति। यस्तै कयौँ कीर्तन गाई गाई, रोए कराए अति दुःख पाए। भो प्रेरणा आखिर अन्तरात्मा, लाई भयो श्री प्रभुको सु आज्ञा। हिन्दूहरूको सहयोग पाए, राजाहरू मेल सबै गराई। औरङ्गका साथ मिलेर युद्ध, होला र बन्ला जब परास्त। नासिन्छ सारा अनि दुःख कष्ट, धर्मिष्ठ राजा अब खोज झट्ट। यस्तो भयो अन्तरमा धनीको, आज्ञा र यसमै अनि चिन्तना भो। सोचे कुनै हिन्दू नरेशलाई, सम्झाउने काम पर्यो मलाई। यस्तो बुझी झट्ट मुकुन्द दास, लाई पठाए अवरङ्गवाद। राजा रहेछन् बुझभाव सिंह, लेखे चिठी ती नृपकै निमित्त। साथी थिए केशवदास फेरि, अर्को थिए वल्लभदास हेरी। तिनैजना साधु लिएर पन्थ, जाँदै थिए एक मिल्यो महन्त। त्यसको थियो नाउँ त रामदास, पारेछ त्यसले अति नै निराश। सद्धर्मको बात गरी सुनाए, उद्देश्य आफ्नो सब नै बुझाए। सुन्दै अति क्रुद्ध भएर आई, हानेछ ठण्डा त मुकुन्दलाई। हानेछ डण्डा त मुकुन्दलाई। यस्तो खबरदार गरेछ फेरि, आइस भने निश्चय मार्छु हेरी। नाला कटाएछ भनेर यस्तो, त्यो पेटमा हाय बसेछ सुम्लो। यो कार्यले भक्त मुकुन्द दास, साह्रै भएछन् द्विविधा हताश। सोचे सिधा मिल्न दिँदैन यसले, एकान्तमा मिल्दछु रोक्छ कसले। सोचे सिधा मिल्न दिँदैन यसले, एकान्तमा मिल्दछु रोक्छ कसले। श्रद्धरा छन्द। देवीका मन्दिरैमा त्यसपछि गइती, बस्न लागे लुकेर। देवीको दर्शनार्थ प्रतिदिन नृपति, प्रेमले आउँथेर। राजा आए खुसी भई त्यस दिन पनि औ, एक थैली बुझाए। देवीको यो प्रसाद प्रभु भनिकन नै, भूपका हात लाए। राजा फर्के गए औ जब महल पुगे, भित्रिए त्यस पछाडे। हेर्दा थैली फुकाई चकित हुन गए, वेद शास्त्रोक्त वाणी। धेरै प्रश्न प्रसादै पनि अलिकति औ, श्रीधनीको चिठी त्यो। हेरे विश्वास मानी प्रमुदित मनले, धर्म थाम्ने चिठी त्यो। बोलाए भित्र आफै अनि सकल कुरा, सोध्न लागे नरेश। धर्मै रक्षार्थ लड्ने यवनसित भनी, भन्न लागे मुकुन्द। स्वामीजीका कुराका गहन विषयको, खोल्दिए प्रष्ट अर्थ। आफ्ना साक्षात् धनीको सुपरिचय दिए, हुन् भनी बुद्ध रूप। फेरि श्री कृष्ण लीला त्रिविध कन पनि, प्रष्ट पार्दै बताए। लीला हो जो अखण्ड ब्रज अनि पछिको, रासको त्यो जताए। राजा यी बात सुन्दा
बहुत खुशी भय किंतु त्यो रामदास निंदा नहीं गर्न लाग्यो अतिशय रिसले बुद्धि भई सर्वनाश हपकाए झट्ट ताही श्रुहृदय निपले होश उसको हरायो इनको सिद्धांत साचो सहमति नृपको यो हुँदा झण्डरायो ठुलो खातेर गर्दै नजिक नृपतिले राख्न दरबार पास खोज्दा सेवा म गर्छु भनी अघि सरिगो दुष्ट त्यो रामदास सेवाको शब्द उसको सुनिकन सहसा पेट खोलेर आफ्नो देखाए खूब सेवा अघि पनि नको भो भनी नील सुम्लो पिठ्योमा चोट देखे तब नृपति अति क्रोधले जल्न थाले हप्काए खूब डाटे अधमकन अजय देशबाटै निकाले हप्काए खूब डाटे अधमकन अजय देशबाटै निकाले। इंद्र वज्राछंद यस्तो गरी हालत रामदास को सम्मान भो खूब मुकुंद दास को मागे क्षमा भूल भयो भनीकन राखे निजै साथ खुशी गरी मना डाके त्यहाँ पंडित को सभा अनि आए ठुला दिग्गज पंडितै पनि सारासँग प्रश्न गरे नरेशले आएन के उत्तर रिसले जले निंदा गरे फेरि मुकुंद दास को सद्धर्म को औ प्रभु प्राणनाथ को बोले त्यहाँ झट्ट मुकुंद दास जी गर्छन् भने प्रश्न गरुन् अघि सरी यी सोध्दछन् जे म बताउँला सबै जे सोध्छु मैले यिनले भनुन् सबै यस्तो सुनि पण्डित वर्गले पनि शास्त्रादिका प्रश्न दिए असी अनि 23 नै प्रश्न दिए मुकुन्दले रोके यथावृत्ति सबै नरेशले जो पाउँथे पण्डित वर्गले अहो अत्यन्त चर्को उनको दशा भयो सोही दिन प्रश्न असी मुकुन्दले फिर्ता गरे उत्तर साथ यत्नले सारा समाधान भयो मुकुन्दको एउटै नति पण्डितबाट सुल्झियो मौका दिए औ नृपले सबैकन तोकेर 15 दिनको खुलाउन बिते सबै 15 दिन प्रयत्नमै आएन के उत्तर एकको कुनै यी प्रश्नको जुन दिनसम्म उत्तर खुल्दैन ता वृत्ति दिन्न निश्चय यो भूपको निर्णय घोषणा भयो सातौं सबै पण्डित वर्गको गयो एउटा पनि जवाफ खुलेन थियो जहाँ सारा गए फेरि मुकुन्दजी कहाँ ती भन्न लागे अति नम्रतासित आफ्नै बुझी भूल भएर दुखित एउटा पनि जवाफ खुलेन थियो जहाँ सारा गए फेरि मुकुन्दजी कहाँ ती भन्न लागे अति नम्रतासित आफ्नै बुझी भूल भएर दुखित आफ्नै बुझी भूल भएर दुखित। उपेन्द्र वज्राछंद मुकुंद स्वामी अति दुख पायो खुला होस पृथ्वी भनेर आयो धनीजीले ब्राह्मण पेट मार्न यहाँ पठाए यदि वृत्ति हर्न त ठीक हो निश्चय मान्दछौँ यो दया होस् छैन त बात यस्तो समाउँछौँ पाउ भैर दास थमाउनुहोस् हे प्रभु गास बास
प्रकाश नहीं छैन त ब्रह्मताको बुझोस् कसोरी अनि जीव हाम्रो ब्रह्मात्मका वेगर ब्रह्म तत्व बुझिन्न के ईश्वरको महत्व भरेर भुडी परिवारलाई बचाउने केवल नि उपाय रहेका सब छौँ अजान दया रहोस् हे प्रभुजी महान भनिदिनुहोस् नाथ नरेशलाई खुलोस् सबै वृत्ति र खान पाए मनाउने छौँ तब धन्य धन्य दया रहो दुखित छौँ नगण्य सुनेर यो पण्डितको पुकार दयालु भई सन्त मुकुन्द दास गएर राजासित भन्न लागे खुलाउने पण्डित वृत्ति मागे खुलाउने पण्डित वृत्ति मागे।